ब्या गर्यो है तपाईँको चाहिँ यत्रो दुःख गर्ने मेयरलाई चाहिँ अपमान गर्यो। यो देशका तपाईँको चाहिँ जति पनि भेडागोठहरू छन् यिनीहरूले जहिले पनि देशमा प्रगति नहोस्, उनीहरू के चाहन्छन्? यो टेकी नबनोस् है, अनि खाने पानीकै दुःख देखाएर खाने पानीकै एजेन्डामा भोट मागौँ जितौँ भन्छन्। कसैले मसँग प्रतिस्पर्धा गर्न चाहन्छ भने 43 किलोमिटर टाढोबाट पानी लिएर देखाओस् मलाई यहाँ है। मसँग प्रतिस्पर्धा नै गर्ने हो भने मैले 25 लाख बिरुवा रोपेर देखाएँ, 26 लाख बिरुवा रोपेर देखाओस् अनि मान्छु म है। मसँग कसैले प्रतिस्पर्धा गर्छ भने 20-20 महिना मैले श्रमदान अभियान कन्टिन्यू चलाएर ल्याएँ, यहाँसम्म ल्याएँ, करोडौँ रुपियाँको चन्दाको चाहिँ सम्पत्ति जोडिदिएको छु धरानलाई। कसैले सक्छ भने उसले 25 महिनासम्म श्रमदान गरेर 1 अर्बको सम्पत्ति जोडे देखाओस्, खुटानी लाउन सघाउँछौ। हावामा एउटा सिनका भाग्नु छैन होइन, मच्छरले टोकेर बिराम भयो उसको घरको चाहिँ मच्छरको लार्भा मार्न, डेङ्गुको लार्भा मार्न नसक्नेहरूले मसँग गफ गर्ने, यो कुरालाई जनताले बुझ्ने कि नबुझ्ने? भेडाकोटतर्फ तपाईँहरू कहिले पनि नजानु, भेडाकोटतर्फ जानुभयो भने तपाईँले दुःख पाउनुहुन्छ, तपाईँको सन्तानले पनि दुःख पाउनुहुन्छ है। म एउटा अर्को कुरा के भन्न चाहन्छु भने यो देशका तपाईँको चाहिँ जति पनि भेडाकोटहरू छन् यिनीहरूले जहिले पनि देशमा प्रगति नहोस्, उनीहरू के चाहन्छन्? यो टेकी नबनोस् है, अनि खाने पानीकै दुःख देखाएर खाने पानीकै एजेन्डामा भोट मागौँ जितौँ भन्छ। युवालाई कहिले राम्रो बाटोमा देखाएन है, जा त्यसलाई कुट्दै म पैसा दिन्छु केही परे पुलिसले त म छुटाउँछु भन्छ। हाम्रो भाइ भतिजा अपराधी भइसक्यो, आज जेनमा र भरत फोरमा थुनिएका छन् है। जहिले पनि जनता गरिब भयो भने गरिब जनतामाथि राजनीति गर्न सजिलो हुन्छ क्या, किनभने एक प्लेट चाउमिन दिन्छु भन्दा पनि जान्छन् न त्यो त है। अर्कोले एक प्लेट चाउमिन खुवाउँदै थियो, अब अर्कोले एक प्लेट चाउमिन तँलाई एक बोतल बियर पनि दिन्छु भन्यो भने फेरि त्यहाँ जान्छ त्यो है। अनि हाम्रै भाइ भतिजाले चाहिँ हामीलाई कुटेर टाउको फुटाएको इतिहास पनि छैन। यसरी चाहिँ हामीलाई गरिब बनाएर हामी माथि चाहिँ शोषण गर्ने शासन गर्नेहरूको अब यो भेडागोठहरू जति पनि नेपालमा भेडागोठहरू छन् ती सम्पूर्ण भेडागोठहरूलाई अब नेपाली जनताले बन्द गर्नुपर्छ। हामी भेडा होइन है, यो भेडागोठमा जाने मान्छेहरू सबै म भेडा भन्छु है। भ्या भ्या गर्यो है, तपाईँको चाहिँ यत्रो दुःख गर्ने मेयरलाई चाहिँ अपमान गर्यो है। विश्वले चिनेर तपाईँको वर्ल्ड रेकर्ड तपाईँको चाहिँ के अरे बुकमा नाम दर्ज गर्ने मान्छे अर्घ साम्बाङ है। हिजो तपाईँको चाहिँ बेलायतका चाहिँ होइन तपाईँको गोरा गोरानी आएर कङ्ग्रेचुलेसन्स भनिसक्यो, चिनिसक्यो विदेशले, यहाँको भेडाले चाहिँ भ्या भ्या पर्छ थक्क पनि के साह्रो थक्क पर्ने होइन। यो अब वातावरण यस्तो के हो, यो थक्क पर्छ होइन, हेर्न मन हो भयो। लकादेखि यो टोली महेन्द्र क्याम्पसदेखि कतिजनाको टिम आउनु भयो तपाईँहरू? 16 जना। औ पुरा एनर्जेटिक हुनुहुँदो रहेछ है, के के गर्नुभयो श्रमदान आएर तपाईँहरू? भोक लागिसकेको छैन, अब यहाँ चाहिँ लाइन लाग्नु पर्छ खाना खानुलाई। ल कति बोक्नु भयो ढुङ्गा? पहिलो पटक हो तपाईँहरू? कसले धेरै बोक्यो त, सबैले बराबर त बोकेन होला, बोकेन बराबर, मैले देखिरहेको थिएँ अघि। होइन दुइटा लाइनमा अगाडि र पछाडि लाइन थियो, अलिक मोटो हुनुहुँदो रहेछ, ठुल्ठुलो सानो सानो मान्छेहरू ठुल्ठुला ढुङ्गा। कसको नेतृत्वमा आउनु भएको छ यहाँनिर तपाईँहरू? तपाईँको आफ्नो आफ्नै फेरि अर्को पालि पनि आउनुहुन्छ कि भयो अब गल्यो महेन्द्र क्याम्पसबाट होइन? ल महेन्द्र क्याम्पस टिभीएस ओके। तपाईँहरू खाना खानु जानुहोस् फ्रोजन हाटमा भेटौँ है, फ्रोजन हाट युट्युब च्यानल। एउटा ढुङ्गा तपाईँले दिनुपर्छ, अर्को ढुङ्गा म दिन्छु होइन, अनि देश बनाउने हो यो देश, हामी सबैको हो क्या।
بناونا
Say name.